65औं प्रहरी दिवस मनाउने क्रममा छौं। विगतमा जस्तो परिस्थिति सहज छैन र पनि यस विषम परिस्थितिमा सम्माननीय प्रधानमन्त्री ज्यूबाट हाम्रो आमन्त्रणलाई हार्दिकतापूर्वक स्वीकार गरी प्रमुख अतिथिको रूपमा गरिमामय उपस्थिति प्रदान गर्नुभएकोमा म कृतज्ञता प्रकट गर्न चाहन्छु। साथै सम्माननीय ज्यूका सहधर्मिणी आदरणीय राधिका साक्यज्यूप्रति पनि उपस्थितिका लागि आभार प्रकट गर्न चाहन्छु। सम्माननीय ज्यूबाट भर्खरै भएको सारगर्भित निर्देशन सम्बोधनबाट प्रहरी कर्मचारीहरूमा राष्ट्र सेवा र कर्तव्य बोधको थप ऊर्जा सञ्चार भएको कुरा पनि सविनय निवेदन गर्न चाहन्छु। यसै गरी माननीय गृहमन्त्रीज्यूको महत्त्वपूर्ण उपस्थितिका लागि पनि सङ्गठनको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। माननीय न्यायाधिवक्ताज्यू, श्रीमान प्रधान सेनापतिज्यू, श्रीमान गृह सचिवज्यूको विशेष उपस्थितिको प्रसङ्ग पनि म यहाँ हार्दिकता साथ उठाउन चाहन्छु। तालुक गृह मन्त्रालयबाट प्रहरीमा पद्धति जुन प्रकारको अभिभावकीय भूमिका निर्वाह भएको छ त्यसको लागि सङ्गठन प्रमुखको हैसियतले म आभारी छु। कानुन कार्यान्वयनको अभिभाज्य अङ्गको रूपमा रहेको महान्यायाधिवक्ताको कार्यालयसँगको हाम्रो सहकार्य देखिने गरी घनीभूत भएको छ। यसका लागि पनि महान्यायाधिवक्ताज्यूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाली सेना तथा अन्य सुरक्षा निकायका प्रमुख ज्यूहरू लगायत उपस्थित अन्य सबै वरिष्ठ सुरक्षा अधिकारी ज्यूहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। राष्ट्रको समग्र सुरक्षाको प्रश्न सामूहिक जिम्मेवारीको विषय हो। संयुक्त यत्नले नै हामी नागरिकको अपेक्षा पूरा गर्न सक्छौँ। यो सहयात्रामा यहाँ तथा यहाँको सङ्गठनबाट प्राप्त मनकारी सहयोगको लागि पनि म अनुग्रहित छु। म अमर प्रहरीका सोजन र सन्ततिप्रति विशेष रूपले आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले बुढेसकालको लाठी र बालापनको छहारीलाई जुन वीरताका साथ राष्ट्र र आम नागरिकको पक्षमा न्यौछावर गर्नुभयो त्यो अतुलनीय छ। 1660 प्रहरीहरूको शहादत अकल्पनीय क्षतिको विषय हो। यसको भरपाई हुन सक्दैन। सबैभन्दा बढी अमरत्व ग्रहण गर्ने वीरहरूको सङ्गठनको प्रमुखको रूपमा मसँग उहाँहरूको शौर्य गाथा सुनाउन चाहने किञ्चित जिजीविषा भने पक्कै छ। यो चिरकाल पर्यन्त अजर रहने शौर्य गाथाका लागि म ती अमर नायकहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। म यसै प्रसङ्गमा उपचाररत प्रहरी कर्मचारीहरूलाई सम्झन चाहन्छु जो पीडामा पनि अविचलित रूपमा प्रहरीहरू हुनुको गौरव कायम गरिरहनु भएको छ। प्रहरीको इतिहास यहाँहरूकै कारण स्वर्णिम भएको हो। म यहाँहरूको स्वास्थ्य लाभको सतत कामना गर्न चाहन्छु। अब पढिने हरफ म कोभिड सङ्क्रमण भोगेका प्रहरीहरूप्रति समर्पित गर्न चाहन्छु। अधिकांश महानुभावहरू मृत्युको भयले घरभित्रै रहेको अवस्थामा, अड्डा अदालत बन्द गरिएको अवस्थामा, जीवनमा कहिले अनुभव नगरेको अदृश्य साधा शत्रुको विरुद्धमा तपाईँहरू 24 घन्टा सडकमा हुनुहुन्छ। कार्य प्रकृतिका कारण तपाईँहरूलाई घर बस्ने सुविधा हुँदैन। यस्तो अवस्थामा सङ्क्रमित हुनु, आन्तरिक व्यवस्थापनमा उपचार हुनु र पुनः कर्मथलोमा थप उत्साहसहित फर्किनु अनुकरणीय पक्ष हो। अझ प्लाज्मा डोनेसनको लागि देखाउनु भएको सदिच्छाले यहाँहरूको निष्काम सेवाभावलाई प्रदर्शित गर्छ। यो अदम्य साहस र प्रदर्शित व्यावसायिकताका लागि म तपाईँहरूप्रति गौरव गर्दछु। यी प्रसङ्गहरू समाचार भन्दा हामीले करुणाको होइन वीरताको लेपन गर्नु जरुरी हुन्छ। हामीले भर्खरै एउटा रिसर्च सम्पन्न गरेका छौँ। यो शोधले प्रहरी हवलदार र प्रहरी जवानमा रहेको उत्प्रेरणाको स्तरमा मनज्ञ सुधारको आवश्यकता औल्याएको छ। शोधले निजहरूको विदालाई व्यवस्थापन गर्न सकिए मनोबल बढ्छ भन्ने देखाएको छ। सरुवा बढुवा र मिसनमा खटिने प्रहरी चयनको मापदण्ड पारदर्शी गर्नुपर्ने औल्याएको छ। कल्याणकारी आयोजनामा सहज र थप पहुँचको व्यवस्थालाई उजागर गरेको छ। शोधले आगामी मार्गदिशा तय गर्न हामीलाई सघाएको छ। यसमा प्रहरी प्रधान कार्यालय लागि परेको छ, तालुक गृह मन्त्रालयको विशेष सहयोग पनि छ। यसै प्रसङ्गमा प्रहरीले जागिर छाड्नुपर्ने कारणका बारेमा पनि उक्त शोधपत्रले केही तथ्यहरू औल्याएको छ। मलाई सबैभन्दा उल्लेखनीय लागेको प्रसङ्ग के हो भने अमुक पेसाप्रतिको सामाजिक सम्मान कति छ त्यसले पनि जागिर छाड्ने प्रवृत्तिलाई प्रभावित गर्ने रहेछ।
प्रहरीहरू तोकिएको जिम्मेवारी इलाकामा समाजलाई सुरक्षित राख्न परिचालित हुन्छन्। सुत्केरीमा जटिलता बेहोरीकी जननीको उद्धारमा स्ट्रेचर बोक्दै हुन्छन्, या त पहिरोले पुरिएको नागरिकको उद्धारको लागि आफू नचिनिने गरी खटिएका हुन्छन्। अतिरिक्त बल प्रयोग प्रहरीको नीति होइन, एउटा प्रहरी कर्मचारीले गरेको त्यो प्रयोग प्रासङ्गिक पनि छैन। के प्रहरी फगत दोषबाट मात्रै मूल्याङ्कन हुनुपर्ने पेसा हो त? गरेका राम्रा काममा सामाजिक सम्मान प्राप्त भयो भने प्रहरीले आफ्नो सेवालाई दीर्घ सेवामा रूपान्तरण गर्ने थिए होलान् भन्ने हाम्रो बुझाइ हो। मैले जागिर प्रारम्भ गर्दा सुनेको प्रहरी अधिकृतको नाम हो तुलाबहादुर केसी। प्रहरी उपरीक्षकबाट निवृत्त हुनु अगाडि उपत्यकामा हुने सबै भिड नियन्त्रणमा थप मद्दतमा खटिने प्रहरी, द्वन्द्वकालमा प्रहरीको सब व्यवस्थापनको जानकार प्रहरी, प्रहरी जवानसँग झन्डै अवकाशको उमेरसम्मै उत्साहका साथ प्रशिक्षणमा सहभागी हुने प्रहरी र अन्तमा लाइफ टाइम अचिभमेन्ट अवार्ड प्राप्त गर्ने प्रहरी। कतिपय पुरस्कारहरू प्राप्त गर्ने व्यक्तित्वका कारण थप सम्मानित हुन्छन्। तुला साहब, हाम्रो सम्मान स्वीकार गरिदिनु भएकोमा आभारी छौँ। यसै अवसरमा पूर्व प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलज्यूबाट भर्खरै मलाई हस्तान्तरण गरिएको नगद राशिको निम्ति म उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। पछिल्ला दिनमा 11 लाख नगद राशि पुर्याउने उहाँको प्रतिबद्धताको प्रशंसा गर्दै आगामी दिनमा उक्त राशिबाट अमर तथा वीर प्रहरीका जेहेन्दार सन्ततिहरू लाभान्वित हुनेछन्। यसै अवसरमा उहाँले अवकाशपछि प्राप्त गर्नुभएको पहिलो पेन्सन राशि बराबरको 8,511 नगद प्रति महिना प्रहरी विद्यालयमा अध्ययनरत प्रहरीका जेहेन्दार सन्ततिका लागि प्रदान गर्ने थप घोषणा गर्नुभएको जानकारी समेत गराउन चाहन्छु। हामी आम नागरिकप्रति आभारी छौँ। कतिपयले त हामीलाई घर र जग्गा समेत प्रदान गर्नुभएको छ। मैले यसै हप्ता यो वर्ष जग्गा प्रदान गर्नुहुने 121 जनाको कदरपत्र हस्ताक्षर गर्ने सौभाग्य पाएँ। मङ्गली थरुनी, वीरबहादुर बिक, लुस्मन पुन, बिर्खे कामी, भूपाल वादी, मायावती मुराउ, केशरी लम्साल र बजिहाङ राई ती मध्येका प्रतिनिधि नामहरू हुन्। यी व्यवसायिक घराना वा अभिजात्य वर्गका नामहरू पटक्कै होइनन्, मन उद्धार भएका आम नागरिकहरूको नाम हो। आम नागरिकहरूको तर्फबाट 782 स्थानमा प्रहरी इकाइहरू माग भएको छ। यसरी हेर्दा प्रहरीको सामाजिक सञ्जालमा देखिने सहरी परिभाषा किमा थान्का र ओलाङसुक गोलामा प्रहरीलाई पात्र हुने हार्दिकतासँग कतै मेल खाँदैन। विनम्रतापूर्वक यो पक्ष स्मरण गराउन चाहन्छु। हामीसँग सामाजिक सञ्जालमा जोडिने 22 लाख भन्दा बढी जनप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। प्रहरी असल रहोस् भन्ने उहाँहरूको अभिव्यक्ति कतिपय प्रसङ्गमा भाषिक मर्यादा नागेर नै पोखिन्छन्, तर अन्तर्यमा उहाँहरू प्रहरीको हित चाहनुहुन्छ भन्ने नै देखिन्छ। म उहाँहरूको अनौठो स्नेहका लागि पनि आभार व्यक्त गर्न चाहन्छु। हाम्रा अग्रज समादरणीय पूर्व प्रहरी महानिरीक्षकज्यूहरू लगायत अन्य उपस्थित तथा अनुपस्थित सबै पूर्व प्रहरी अधिकृत तथा जवानहरूप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरीको आजको स्वरूप यहाँहरूको मेहनतले बनेको हो। आज हामी परिस्थितिका कारण ठुलो सङ्ख्यामा उपस्थित हुन सकेनौँ। अवस्था अनुकूल भएमा हामी पुनर्मिलन समारोहको आयोजना गर्ने नै छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रहरी आम जनको प्रहरी हुनुपर्छ, यो हाम्रो आदर्श हो। समाजले प्रहरीबाट धेरै अपेक्षा र विश्वास पनि गरेको हुन्छ। हाम्रो कर्मक्षेत्र पनि समाज र नागरिक सेवा नै हो। यो कर्तव्यबाट न त हामी विमुख हुन सक्छौँ, न समाजले हाम्रो विकल्प नै खोज्न सक्छ। यो अन्तर र अटुट सम्बन्धलाई प्रगाढ र विश्वसनीय बनाउनु हाम्रो व्यवसायिक धर्म हो। हामी 24 घन्टामा झन्डै 54,000+ फोन रिसिभ गर्छौँ। प्रतिवर्ष 40,000को हाराहारीमा मुद्दा अनुसन्धान गर्छौँ र झन्डै त्यति नै सङ्ख्यामा अभियुक्त पक्राउ गर्छौँ। विगत 3 महिनाको अवधिमा 2,500 केजीको हाराहारीमा गाँजा, 115 केजी चरेस, 95 केजीभन्दा बढी अफिम बरामद भएको छ। फैसला खान रहनेतर्फ विगत 2.5 महिनामा 1,460 फरार अपराधी र अभियुक्तहरू पक्राउ परेका छन्। प्रतिबन्धित विक्लब समूहका 121 जना अभियुक्तहरू पक्राउ परेका छन्। यी तथ्याङ्कहरूले प्रहरी र समाजको अटुल र अटल सम्बन्धलाई दर्शाउँछ। यसतर्फ हामी विशेष सचेत छौँ। प्रहरी प्रधान कार्यालय नेपाल प्रहरीमा पद्धतिको विकास गर्ने कार्यमा छ।
आन्तरिक लिखितको रूपमा हामीसँग नेपाल प्रहरीको कार्ययोजना 2077 छ। प्रहरीमा सो अनुशासनको लागि आचार संहिता लागू गरिएको छ। सहभागितामूलक नेतृत्वलाई संस्थागत गर्ने प्रयास थालिएको छ। तोकिएका मापदण्डहरूलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइएको छ। संघीयताका अनिवार्य लिखितहरू पनि तयारीको अवस्थामा छन्। फिल्ड तहका प्रहरी कर्मचारीहरूको मनोबल तथा कार्यप्रवाह सुदृढीकरण गरी प्रहरी सेवाको विश्वसनीयता अभिवृद्धि गर्न उच्च प्राथमिकतायुक्त बेन्चमार्क कार्यक्रमहरू शीघ्र कार्यान्वयन गर्न बेन्चमार्क एक्टिभिटिजहरू अगाडि बढाइएको छ। प्रहरी हवलदार र प्रहरी जवानको मनोबल र उत्प्रेरणा अभिवृद्धिका क्षेत्र पहिचान गरी सोही बमोजिम क्षेत्रगत रूपमा इन्टरभेन्सनका तत्कालीन र दीर्घकालीन योजनाहरू बनाइएको छ। प्रहरी हवलदार र प्रहरी जवान लक्षित सहुलियत घर निर्माण कर्जा कार्यक्रम लागू गरिएको छ, जस अन्तर्गत प्रहरी कल्याण कोषबाट झन्डै 25 करोड विनियोजन गरी कार्यान्वयनमा ल्याइएको छ। एफपियुमा कर्मचारीको छनौट प्रक्रिया पारदर्शी बनाउन ज्येष्ठतालाई आधार बनाई छनौट गर्ने मापदण्ड लागू गरिएको छ। प्रविधिको प्रयोगतर्फ नेपाल पुलिस मोबाइल एप, डेली इन्सिडेन्ट रिपोर्टिङ सिस्टम थप परिष्कृत गरी सञ्चालनमा ल्याइएको छ। कार्ययोजना अनुगमन पद्धति प्रभावकारी बनाउन सफ्टवेयर निर्माण गरी प्रचलनमा ल्याइएको छ। हामी नेपाल प्रहरीलाई थप व्यवसायिक, थप नागरिक मैत्री, थप प्रविधि मैत्री र थप रेस्पोन्सिभ बनाउन दृढ संकल्पित छौँ। यी सङ्गठनका प्रयासहरू हुन्। यसको सार्थकताका लागि तालुक गृह मन्त्रालयबाट उचित निर्देशन र यथोचित सहयोग भइरहेको छ र हुने नै छ भन्ने मेरो पूर्ण विश्वास रहेको छ। साथै नेपाल प्रहरीका बहालवाला प्रहरी कर्मचारी तथा शहीद प्रहरीका परिवारजनहरूका हक हित र सुविधा अभिवृद्धि गर्ने सम्बन्धमा नेपाल सरकारबाट सार्थक पहल कदमी हुनेछ भन्ने पनि मेरो अपेक्षा रहेको छ। अन्तमा महामारीको जोखिममा पनि आजको यस समारोहमा पाल्नुभई हामीलाई हौसला र संरक्षकत्व प्रदान गरिदिनु भएकोमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति पुनः कृतज्ञता जाहेर गर्दछु। यसै गरी माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरूमा यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी नेपालीहरूको महान चाड विजयादशमी, दीपावली, छठ र नेपाल सम्वतको प्रारम्भमा छौँ। यस अवसरमा प्रहरी सङ्गठनको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै विशिष्ट अतिथिहरूमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै आजको यो मन्तव्यबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल। 65औं प्रहरी दिवस 2077 का अवसर में आयोजित समारोह में सम्मान